माननीय श्री मिनेन्द्र प्रसाद रिजाल, समय 15 मिनट। सम्माननीय सभामुख महोदय, विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताको छलफलमा भाग लिन उपस्थित भएको छु। सबैभन्दा पहिले स्थानीय निर्वाचन सम्पन्न भइसकेका छ। मतगणनाको केही काम बाहेक यो काम सम्पन्न गरेकोमा सरकार र मूलतः प्रधानमन्त्रीलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा, जुनसुकै बहानामा होस्, जुनसुकै ढङ्गले होस्, लामो समयको संसद अवरोधलाई अन्त्य गरेर प्रमुख प्रतिपक्षी दल संसदीय प्रक्रियामा सहभागी भएको छ। यसले म एउटा सांसदका रूपमा सरकारलाई संसदप्रति उत्तरदायी गराउने काममा उहाँहरूसँग सँगै मिलेर काम गर्ने एउटा अवसर प्राप्त भएको छ भनेर मैले बुझाएको छु। त्यस अर्थमा मैले यति त भन्नै पर्छ, कुरा उठिसक्यो। मैले यति भनौँला पहिले पनि ठानेको थिएँ। बजेट बारेमा छलफल हुँदाखेरि अर्थमन्त्री आफै उपस्थित हुनुहुन्न। माथिसम्म हेर्दा अर्थ मन्त्रालयका उच्च पदाधिकारीहरू पनि खासै भए जस्तो देख्थिनँ। यो व्यवहार निश्चित रूपमा आलोच्य छ। यो व्यवहार निश्चित रूपमा आलोच्य छ। बितेका 4 वर्ष बजेट र त्यसअघिका सिद्धान्त प्राथमिकता र सरकारका नीति कार्यक्रम छलफलमा प्रमुख प्रतिपक्षी दलको प्रचलनमा रहेको भाषामा छाया अर्थमन्त्रीका रूपमा आफ्ना विचारहरू राख्ने गर्दथे। अघिल्लो वर्ष संसद विघटन भएको बेला पनि बजेट प्रस्तुत भइसकेपछि भोलिपल्ट प्रमुख प्रतिपक्षी दलको तर्फबाट बजेटका बारेमा आफ्नो धारणा राखेका थिएँ। यो पालि फेरिया छ परिस्थिति। अब म छाया होइन, सत्ताकै देहको उपस्थिति अर्थ मन्त्रालयमा छ। त्यो खुसीको कुरा हो। अर्थमन्त्रीजी सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नुभएको छ, त्यसका लागि हार्दिक बधाई छ। त्यसबारेमा संसदको सुझावहरू माग गर्नुभएको छ। त्यो चलनलाई कायम गरेर अगाडि बढाउनु हो, त्यसका लागि पनि धन्यवाद छ। हामी कहाँ नेपालमा मात्रै रहेको संसदीय परम्परामा पूर्व सभामुख र पूर्व प्रधानमन्त्रीलाई औपचारिक र अनौपचारिक कुनै पनि तवरले समय नतोक्ने चलनका कारण र हाम्रो सत्ता गठबन्धनको बनौटका कारण हिजो राम्रैसँग अभिमुखीकृत हुने सत्ताको बनौट बारेमा अवसर भयो। त्यसका लागि कृतज्ञ छु। आफ्नो जिम्मेवारीमा आएको बदलावलाई पनि ध्यान राखेर हिजोको सट्टा आज बोल्ने निर्णय गरेकोमा खुसी छु। त्यस अर्थमा सरसर्ती हेर्दा बजेटका प्राथमिकताहरू ठिकै लाग्छ, तर विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता करबाहीका प्रस्तावको छलफलमा मलाई लागेका कुरा केही राख्न चाहन्छु। मोटो रूपमा सम्भावित विनियोजनको ब्यान्डविड्थ चाहिन्थ्यो। मैले अहिलेसम्म कुनै अर्थमन्त्रीले गर्नुभएको थियो भने होइन, तर संसदमा बजेटबारे छलफल गर्दा 6, 7, 8, 9 वटा प्राथमिकता क्षेत्र तोकिएपछि त्यो क्षेत्रमा ऊर्जामा के गर्ने, कृषिमा के गर्ने, कृषिको मोटो रूपमा कुन ब्यान्डभित्र बजेट रहला, उद्योगमा कुन ब्यान्डमा रहला, ऊर्जामा कुन ब्यान्डमा रहला, भौतिक पूर्वाधारमा के काम नयाँ हुन्छ, के काम पुरानो हुन्छ, के प्रस्थान बिन्दु हुन्छ, यी विषयहरू प्रस्तुत नगर्दासम्म, बजेटको प्रारम्भिक अनुमानको ब्यान्डविथको अङ्क नरहँदासम्म त साँच्चै अर्थमा बजेटको प्राथमिकता र सिद्धान्तको छलफल होइन। कमसेकम अब त्यस किसिमको छलफल गर्ने बानी सुरु गरौँ। अब यो संसदको अवधिमा त हुन नसके पनि अब अर्को पल्टको संसदमा त कमसेकम अर्थमन्त्रीहरूले त्यो ब्यान्डविथमा कुरा गर्ने चलन भयो भने मात्रै वास्तवमा यो छलफलको र संविधानले बनाएको प्राथमिकताकोले केही अर्थ पाउँछ भन्ने अनुरोध गर्न चाहन्छु। मैले अब मोटो रूपमा हाम्रो बजेटको र अर्थव्यवस्थामा आएको परिवर्तनका बारेमा केही कुराहरू राख्न चाहन्छु। यो कुरा गर्नु आवश्यक छ, किनभने 2060 पछाडि हाम्रो अर्थतन्त्रमा संरचनागत परिवर्तन आएको छ। त्यो संरचनागत परिवर्तन बारेमा खासै कुराकानी हुने चलन छैन। 40-50 खर्ब ग्राहस्थ उत्पादनमा अर्को 10-11 खर्ब विप्रेषणको आम्दानी जोड्ने, त्यसका लागि वैदेशिक रोजगारको महत्त्व र विप्रेषणले सृजना गरेको उपभोगको संरचना र त्यसबाट पर्ने राजस्वको संरचनामा आएको परिवर्तन र त्यसबाट परिवर्तनबाट खर्च गर्न सक्ने क्षमता
र कुल ग्राहस्थ उत्पादनसँग बिस्तारै पातलिँदै गएको सम्बन्ध बजेटको, त्यसका कारण अर्थमन्त्रीलाई केही सुविधाहरू प्राप्त छ। देशको उत्पादन नबढे पनि, देशको आर्थिक गतिविधि नबढे पनि विप्रेसनको आम्दानी आइरहेको छ। 25% थप आम्दानी विप्रेसनबाट आउँछ। त्यसका कारणबाट भन्सारको बिन्दुमै करिब 40% कर उठाउँदाखेरि झन्डै 3 खर्ब बराबरको, मैले अघि नै खर्ब र अर्बको अङ्क अलिकति मिलाएकै छु, 3 खर्ब बराबरको त थप राजस्व यसै पनि प्राप्त हुन्छ। त्यो राजस्व खर्च गर्नलाई अनि अर्को सुविधा गरिराख्नु पर्दैन। यहीँ बसेर उत्पादन होस् नहोस् एउटा भुइँफुट्टा जमातको जन्म भएको छ। पहिले विदेशी सहायता चलाएर उपभोग गर्ने भुइँफुट्टा वर्ग थियो भने आज यसरी विप्रेसनको आम्दानी, त्यसबाट प्राप्त भएको राजस्व, त्यो राजस्वलाई जतासुकै खर्च गर्न पाउन सक्ने सुविधालाई प्रयोग गर्ने भुइँफुट्टा वर्गको जन्म भएको छ। त्यस कारणले अर्थमन्त्रीहरूलाई आजसम्म पुँजीगत खर्च बढाउने सोच पनि भएन, बाध्यता पनि रहेन। यो संसदमा पहिलो बजेट पेश हुनु अघि अघिल्लो संसदको अवधिमा पुँजीगत खर्च 270 अर्ब थियो। असाध्यै बलियो सरकार आयो। हिजो एकजना मान्य सदस्यले भन्दै हुन्थ्यो पुँजीगत खर्च बढेन भनेर। उहाँलाई लाग्यो कि अहिले भर्खर 8-9 महिनादेखि चाहिँ यो समस्या आयो भनेर। क्षमा गर्नु होला। यो संसदको निर्वाचन पछाडिको पहिलो वर्ष 241 अर्ब, त्यस पछाडि 189 अर्ब, त्यसपछि 228 अर्ब, यो वर्ष पनि त्योभन्दा बढी जाला जस्तो छैन। र 270 अर्बको सीमा अर्को वर्ष पनि पुरा नहोला जस्तो लाग्छ। अघिल्लो संसदको अवधिमा भए बराबरको पुँजीगत खर्च पनि नगरिकन हामी यो संसदको अवधि गुजार्दैछौँ। त्यति मात्रै होइन, पुँजीगत खर्च अनुमान गर्दाखेरि, बजेट प्रस्तुत गर्दा चाहिँ फेरि अर्को सुविधा प्राप्त भएको छ अर्थमन्त्रीहरूलाई। पहिलो वर्ष 314 अर्ब खर्च गर्छु भन्ने भयो, दोस्रो वर्ष 408 अर्ब खर्च गर्छु भन्ने भयो, त्यसपछि अर्को वर्ष 353 अर्ब, अर्को वर्ष 374 अर्ब। यसकारण यो भनिन्छ कि खर्च गर्न आवश्यक छैन। यसकारण यो भनिन्छ कि चालु खर्च थुप्रो गर्नका लागि एउटा बहाना त चाहियो नि। चालु खर्च र पुँजीगत खर्चको संरचना नमिलाउने भने बाहिर देखाउन पनि गाह्रो हुन्छ, त्यो अर्थमा पनि छ। तर हिजो केही मान्य सदस्यले भने जस्तो यो 9 महिनामा आएको समस्या होइन, अर्थतन्त्रमा रहेको संरचनागत समस्या हो। जबसम्म विप्रेसनले हामीलाई एउटा राजस्वको आधार दिइरहेको छ, जबसम्म उत्पादनसँग सम्बन्ध रहँदैन, अग्र सम्बन्ध पनि रहँदैन, पृष्ठ सम्बन्ध पनि रहँदैन, त्यो बेलासम्म यो झन्झटबाट कसैले पनि मुक्ति पाउँदैन। कुनै पनि अर्थमन्त्रीले यो बेलामा आएर खर्च बन्द गरेर 100 अर्ब राजस्व कम गरेर 200 अर्ब राजस्व कम गरेर म बजेट लिएर आउँछु भन्ने हिम्मत पनि गर्दैन, आवश्यकता पनि रहँदैन। तर त्यसैले मैले के भन्न चाहन्छु भने हामीले बडो तितो मुख लगाएर एक अर्कालाई आरोपित गर्ने भन्दा मुलुकको अर्थतन्त्रमा आएका समस्या बारेमा गम्भीर भएर छलफल गरौँ। त्यो गम्भीर छलफलको अपेक्षा संसदले गरेको छ। त्यो गम्भीर छलफल गर्ने ठाउँ पनि यही हो। तर त्यो गम्भीर छलफल गर्ने ठाउँमा न सरकारले न बाँकी सांसदहरूले, सत्ताका हुन् प्रतिपक्षका हुन्, गम्भीर देखाउन सकेका छैनौँ। त्यो वास्तवमा लज्जाजनक हो। खेद त मैले भन्न मिलेन, लज्जाजनक हुँदै हो। विप्रेसनको आम्दानी 9 महिनामा 725 अर्ब छ। कसैले भन्नु घट्यो भनेर, खासै घट्या छैन। कसैलाई लाग्दो हो कि आज रोजगारीमा जाने मान्छेको सङ्ख्या घट्ने बित्तिकै त्यो आम्दानी पनि आजैको गरेर जाने बित्तिकै पठाइहाल्छ भनेर होइन। योभन्दा अगाडि पठाइएका मान्छेबाट आउने आम्दानी हो। त्यसै अहिलेको सरकारलाई दोष दिएर त्यहाँ उम्किने ठाउँ छैन, तर घट्दै चाहिँ छ। कति घट्दै जाने हो त्यसका बारेमा हामी गम्भीर हुन आवश्यक छ। शोधनान्तर घाटा 9 महिनामा 356 अर्ब छ। त्यसमध्येको 275 अर्ब शोधनान्तर घाटा कुन ठाउँबाट आउँछ त? कृषि र खाद्यान्नमा 90 अर्बले हाम्रो शोधनान्तर घाटा बढ्यो, 300 अर्ब पुगेको छ। लत्ता कपडामा 40 अर्बले बढेर 145 अर्ब छ। स्वास्थ्य औषधिमा 45 अर्बले बढेर 115 अर्ब छ। पेट्रोलियम पदार्थमा 100 अर्बले बढेर 220 अर्ब छ। यसरी 275 अर्ब शोधनान्तर घाटामा पार्ने प्रभाव यसरी सृजना भएको छ। अब यसले अर्थतन्त्रको संरचना फेर्यो कि फेरेन त? आजभन्दा 20 वर्ष अगाडि 25 वर्ष अगाडि अर्थतन्त्रको कुरा गर्दाखेरि निर्यातको कुरा गर्दाखेरि पुग्ने हुन्थ्यो होला, निर्यातसँग जोडिएको उत्पादनको अग्र र पृष्ठ सम्बन्धको कुरा गर्दा पुग्थ्यो होला। तर आज त्योभन्दा परिवर्तित अर्थतन्त्र छ। त्यो परिवर्तित अर्थतन्त्रमा आयातलाई प्रतिस्थापन गर्ने 330 अर्बको हामीले खाद्यान्न आयात गर्छौँ। 330 अर्बको खाद्यान्न आयात गर्नेको सट्टा त्यसलाई मुलुकमै उत्पादन गर्न सक्ने र सोध्ने कि नसोध्ने, त्यो सस्ता हिजोको जस्तो पुरातन पन्थबाट
वैज्ञानिक भन्नुहुन्छ के भन्नुहुन्छ थाहा छैन, भूमि सुधारबाट त्यहाँ पुगिँदैन। भूमि बाँड्ने आयोग बनाएर मात्रै त्यहाँ पुगिन्न। उत्पादनको सम्बन्ध बारेमा गम्भीरतापूर्वक सोच्नुपर्ने बेला आछ। त्यता आजसम्म हाम्रो छलफल त्यता सोचिया छ जस्तो लाग्दैन। लत्ता कपडाका बारेमा त हामी आयात प्रतिस्थापन गर्न अलिकति समय लाग्ला, तर उद्योग व्यवसाय कसरी अगाडि जाने हो, त्यसमा निजी र सरकारी सार्वजनिक साझेदारी के हुने हो, बाहिरको सहयोग कसरी जुटाउन सकिने हो, देशभित्र कसरी निजी क्षेत्रलाई अगाडि लिएर आउन सक्ने हो, त्यो छलफलको विषय हो। बजेटको सिद्धान्त प्राथमिकतामा छलफल गर्दा त्यताको विषय छलफल हुनु पर्थ्यो। त्यतातर्फ आजसम्म न हामीले न हामीभन्दा अहिलेकाले अहिलेसम्म गम्भीरतापूर्वक त्यतातर्फ ध्यान दिए। त्यसलाई हामीले ध्यान पुर्याउनुपर्छ भन्ने मन लाग्छ। जतिसुकै कराए पनि अहिले भर्खरै प्रतिपक्षमा पुगेको र बिस्तारै मानसिक रूपमा त्यो आफ्नो अवस्थालाई स्वीकार गर्दै गएको प्रमुख प्रतिपक्षले 7.5 महिनाको वस्तु र 6.5 महिनाको सेवालाई पुर्याउने खालको विदेशी मुद्रा सञ्चित आफैमा चाहिँ समस्या होइन, समस्या त्योभन्दा गहिरो समस्या छ। त्यसबारेमा मैले अघि नै इङ्गित गरिसकेँ। त्यो एउटा सरकार, आज बनेको सरकार 9 महिना अगाडि बनेको सरकारको कारण सृजना भएको समस्या होइन। अब यो दुष्चक्र बाहिरको नेपालको उत्पादनसँग नजोडेको अर्थतन्त्र दुष्चक्रबाट मुक्ति नपाउने हो भने ठुला सिद्धान्तको कुरा गरे पनि साना सिद्धान्तको कुरा गरे पनि कहीँ पनि पुगिन्छ जस्तो मलाई चाहिँ लाग्दैन। अब सार्वजनिक ऋणको भार हिजो पनि फेरि एकजना मान्य सदस्यले प्रमुख प्रतिपक्षी दलको भन्नुभयो 40 नाग्यो भनेर, आज पनि भन्नुभयो 40 अहिले पुग्या हो। यो संसदको अवधि सुरु हुनुभन्दा अगाडि 22.7 थियो, 23% भन्नुहोस्। 23 देखि 40.4 सम्म यो सरकार आउनुभन्दा पहिले भएको थियो नि त, पल्टाउनु भए हुन्छ सांख्यिकी। अनि यो सरकारलाई दोष लाउने 40.4 पुग्यो भनेर त्यतिखेर संसदमा भएको छलफलमा त्यस बेलाको अर्थमन्त्रीले मलाई दिएको जवाफ पनि सम्झिनु भए हुन्छ अथवा अभिलेखमा हेर्नु भए हुन्छ। किन बढाउनु चाहिँ यसरी भन्दा अहिले कठिनाइमा पुगेको छैन, जहाँसम्म प्रतिफल योभन्दा बढी प्रतिशत आउने हो भने ऋण लिन आपत्ति छैन भनेर भन्नुभयो। त्यो विषय बिर्सिएर अहिले यतातिर फर्किएर ठुलो आवाजबाट भन्दा मात्रै हामी समस्याको समाधान गर्न सक्दैनौँ। अर्को समस्या छ आन्तरिक ऋण। त्यो बेलासम्म आन्तरिक ऋण जिडिपीको 2.9% थियो, 3% भन्नुहोस्। अहिले बढेर यो सरकार आउनुभन्दा पहिले 5.2% भयो। आन्तरिक ऋण बढ्ने भनेको निजी क्षेत्रले ब्याङ्किङ क्षेत्रबाट कर्जा लिनलाई कठिनाइ हुने हो। आज तरलताको समस्या छ, कोभिडले थलिएको इकोनोमीबाट बिस्तारै हामी निस्किँदैछौँ। अनि युक्रेनमा रुसको आक्रमण पछाडि दुनियाँमा भएको मूल्य वृद्धिका कारण, मुद्रास्फीतिका कारण पेलिएको चपेटमा परेको बेलामा यसरी 5.2 जिडिपीको आन्तरिक ऋण उठाउने बेलामा अनि शेयर बजारले जे बेहोर्या छ, अरू अर्थतन्त्रले जे बेहोर्या छ, अनि ब्याजको दर सहजै 2-3%ले माथि पुग्ने कुरा अस्वाभाविक होइन, अस्वाभाविक होइन। त्यसैले संरचनागत रूपमा अर्थतन्त्रका बारेमा छलफल गरौँ, त्यो चाहिँ आजको आवश्यकता हो। त्यतातर्फ हाम्रो ध्यान खासै गएको छ जस्तो लाग्दैन मलाई। मुद्रास्फीति 7.5% नागेको छ, नाग्नु अस्वाभाविक पनि होइन। अब यो विषयमा अब खालि एउटा कुरा यति मात्रै भन्नु आवश्यक छ कि डिप्रेसनको आम्दानीबाट समस्या मात्रै नेपालले बेहोर्या होइन। 2048 पछाडि नेपालमा अर्थतन्त्रले जुन एउटा गति लियो, ऋणको भार घटाउने, सार्वजनिक ऋणको व्यवस्थापन गर्ने र नयाँ सुधारका क्रमहरू जसरी अगाडि बढे त्यसको क्रमबाट र त्यसमा पछि आएर 60को दशक पछाडि डिप्रेसनको आम्दानी र त्यसले गाउँ गाउँसम्म पुर्याउने डिप्रेसनको आम्दानी, सरकारले काम गर्नु परेन, हरेक दूरदराजको गाउँसम्म डिप्रेसनको आम्दानी पुगेपछि औसत आयु 33 वर्षमा 14 वर्ष बढ्यो। मृत्युदर, बाल मृत्युदर, मातृ मृत्युदर असाध्यै मजाले घट्या छ। सार्वजनिक खर्च गर्न सक्ने क्षमता असाध्यै वृद्धि भएको छ। तर यो सबैका बावजुद हाम्रो अर्थतन्त्र केही कठिनाइमा आज पनि छ। त्यो कठिनाइतर्फ र अवसरहरूलाई हामीले ध्यान नदिने भने हामी ठिक बाटो हिँड्न सक्दैनौँ। हाम्रो बजेट कार्यान्वयन गर्न सक्ने क्षमता कमजोर छ। कमजोर भएको कारणले एउटा संस्कृतिको हामी निर्माण गऱ्यौँ आँखा चिम्लेर। सुरुमा त म अलिकति क्रेडिट पनि दिन्छु, प्रमुख प्रतिपक्ष दलका नेता प्रधानमन्त्री छँदा त्योभन्दा अगाडि केही इमेजिनेटिभ कुराहरू गर्ने चलन गर्नुभयो। तर इमेजिनेटिभ कुरालाई बिस्तारै गर्न सकिँदैन भन्ने लागेपछि अनि आँखा चिम्लिएर जे बोलिदिए पनि हुन्छ भन्ने संस्कृति सुरु गर्नुभयो। राजमार्गका ठाउँ ठाउँमा हवाईजहाज अवतरण गर्ने, रेल पानी जहाज कुराउने, अनि त्यो सबै गरेको हेर्नलाई भ्यू टावर बनाउने, अनि भ्यू टावर बनाएर नेपाली मात्रै हेरेर पुग्दैन भने विदेशका अतिथिहरूलाई लिएर आउनलाई विशेष किसिमको अतिथि गृहहरू निर्माण गर्ने,
अनि सम्पन्न नभएका आयोजनाहरू उद्घाटन गर्ने अनि तयारी नै नभएका आयोजनाहरू शिलान्यास गर्ने। कम्प्युटरबाट 165 वटा निर्वाचन क्षेत्रका सडक शिलान्यास भयो। मेरो निर्वाचन क्षेत्रमा पनि मैले छुट्याएको, मैले माग गरेको बजेट अनुसार 25 करोड छुट्यो, तर शिलान्यास कहाँ भयो भने कम्प्युटरमा हो। त्यो ढुङ्गा खोज्दै गएको थिएँ म, बल्ल अस्ति 15 दिन अगाडि त्यसको के अरे ठेक्काको प्रक्रियामा अगाडि बढाएको छ। यो संस्कृतिबाट मुक्ति नपाउँदासम्म जाँदैनौँ हामी कहीँ पनि। संस्कृति फरक हुन्छ। अमेरिकामा केनेडीले युरी गागरिनलाई अन्तरिक्षमा रसाले पठाएपछि, सोभियत युनियनले पठाएपछि 10 वर्ष नपुग्दै चन्द्रमामा हामी अमेरिकीलाई उतार्छौँ भन्यो। 9 वर्ष नपुग्दै, केनेडी त जीवित थिएनन्, अमेरिकाले त्यहाँ अवतरण गरायो। कुनै पनि बजेट, प्राथमिकता, सिद्धान्तको कुरा त्यहाँबाट आउँछ। मान्छेले बोलेपछि त्यसलाई कार्यान्वयन गर्न सक्ने क्षमता त्यसरी विकसित हुन्छ। हामी कहाँ यहाँ आएर बोलिदिएर गएपछि आँखा चिम्लिएर सबै चिज गरेँ भनेर अनि लाइन लागेर एउटा यस्तो संस्कृति बसाएको छ हाम्रो कि आफ्नो पक्षको नेता हो भने महान उहाँभन्दा स्वप्नद्रष्टा कोही पनि छैन भनेर कम्प्युटरमा गरेको ढुङ्गे शिलान्यासलाई महान काम भनेर अस्ति हाम्रो रेल कहाँ गयो भनेर खोज्दै हुनुहुन्थ्यो हिजो एकजना मान्य सदस्य। मलाई बरु तपाईँको कम्प्युटरमा गयो ढुङ्गे सडकको शिलान्यास गरेको ढुङ्गा चाहिँ खोजेर देखाइदिनुहोस् न, म तपाईँको रेल अनि बजेटको खोज्नलाई अर्थमन्त्रीलाई सुझाव दिउँला, सहयोग पनि गरौँला। त्यो संस्कृतिबाट कहीँ पनि पुगिन। समस्या छ केही, मैले छुट्याउनै आँटेँ मान्य सभामुख महोदय। मैले यति चाहिँ भन्नुपर्छ, शिक्षामा एउटा परिवर्तन आवश्यक छ। त्यो परिवर्तनहरू सबै स्कुललाई हामीले लिउँ भनेर होइन। थामा पिकेटीले क्यापिटल एन्ड आइडियोलोजीमा लेख्नु भएको छ कि यो बेलायतको अमेरिकाको शिक्षा प्रणालीले सिप सिकाएन भनेर। स्विजरल्यान्डको शिक्षा प्रणाली, जर्मनीको शिक्षा प्रणालीबाट जाने हो भने सिप सिकाउन सकिन्छ भने। त्यसैले दुःख गरेर तातो घाममा खाडीमा काम गर्ने सट्टा एक त माथिको सिप दिएर हामीले पठायौँ भने धेरै ठुलो परिवर्तन गर्न सक्छौँ। स्वास्थ्यको क्षेत्रमा परिवर्तन आवश्यक छ। स्वास्थ्यको क्षेत्रमा जसरी उपभोगको वृद्धि भएको छ, स्वाभाविक रूपले अस्पतालहरू आउँछन्, तर ती अस्पताललाई व्यवस्थित गर्ने क्रममा बिमाको बारेमा जुन गम्भीरता सुरुवात भयो त्यो गम्भीरता हामीले पुरा गर्न सकेका छैनौँ। त्यतातर्फ गम्भीरता पुगेर सोचौँ भन्ने लाग्छ। जलवायु परिवर्तनबाट भएका कुराहरूबाट अलिकति बढी ध्यान पुऱ्याएर एउटा प्रोमिनेन्स पनि योपालि प्रधानमन्त्रीको सहभागिताबाट आएको छ, त्यतातर्फ काम गरौँ भन्ने लागेको छ मलाई। तर यति सबै हुँदाहुँदै हिजो एकजना मान्य सदस्यले बिरालो जुनसुकै रङको भए पनि मुसा मारे हुन्छ भन्नुभयो। अर्को एकजना मान्य सदस्यले होइन हामी चाहिँ राता रङका बिराला सबै एक ठाउँमा बस्नुपर्छ भन्नुभयो। राजनीति जता जाला, राजनीति जता जाला, राता रङका बिराला सबै एक ठाउँमा बसे पनि हुन्छ। अथवा अर्को मान्य सदस्यले भन्नुभयो सत्ता र प्रतिपक्षको लहरलाई देखाएर त्यताका त्यतै बस्नुपर्छ, यताका यतै बस्नुपर्छ, अनि सत्ताको यहीँ बस्छ, प्रतिपक्षको यहीँ बस्छ, बाँकीलाई चलमल गरिन्छन्, जता चलमल गरे पनि हुन्छ भन्नुभयो। राजनीति जता समात्नुहोस्, तर देशका गम्भीर समस्याका बारेमा हाम्रो दृष्टिकोण स्पष्ट नहुने भने हामी कहीँ पनि पुग्दैनौँ। आफूले आधार गुमाइसकेपछि अनि अर्काको टाउकोमा दोष लाएर के गर्ने? एकपल्ट ऐनामा त हेरौँ। नभए हामी हिजो जुन संस्कृतिका विरोधमा उभिएर नयाँ सत्ता निर्माण गऱ्यौँ, हिजोको आफैलाई हेरेर आफ्नो रूप हेरेर दङ्ग पर्ने अनि अरू सबैलाई हेलाका दृष्टिले हेर्ने राजनीतिक संस्कारलाई अन्त गर्छौँ भनेर नयाँ राजनीति सुरुवात गऱ्यौँ। अनि त्यो राजनीतिमा बसेर पनि आफ्नो समस्यालाई अर्काको टाउकोमा हालेर फल्नाले चाहिँ धोका दियो भन्ने राजनीति नै बोकिराख्ने हो भने मैले यति चाहिँ भन्नुपर्छ, नेपालमा कम्युनिस्ट आन्दोलनलाई एक गर्नुपर्छ भनेर कम्युनिस्टहरू एक हुँदाखेरि संविधान सभा पछाडि संविधान बनेन, लहरे कम्युनिस्ट प्रधानमन्त्री हुनुभयो, पहिलो संविधान सभाले बनाएन, त्यस पछाडि पनि कम्युनिस्ट संविधान बनाइसकेपछि कम्युनिस्ट एक हुनुपर्छ भन्नुभयो, फेरि त्यो सत्ता 9 महिनाभन्दा बढी टिकेन, फेरि कम्युनिस्ट पार्टी हो त्यतिले मात्रै पुग्दैन, एउटै पार्टी बनाउनुपर्छ भनेर नेकपा बनाउनु हो, त्यसको पनि के बाँकी रह्यो हामी हेरिरहेछौँ। त्यसको सट्टा मान्य सदस्य अब टुङ्ग्याउनु वाम र लोकतान्त्रिक आन्दोलनलाई एक ठाउँमा जोडेर हिँड्दा गिरिजाप्रसाद कोइरालाले सुरु गर्नुभएको बाटोबाट संविधान सभाको निर्वाचन भयो, शान्ति सम्झौता भयो, गणेशमान सिंहले सुरु गर्नुभएको वाम र लोकतान्त्रिक आन्दोलनलाई जोड्ने बाटोबाट नेपालमा प्रजातन्त्र पुनर्स्थापना भयो। वाम र लोकतान्त्रिक संस्कृतिलाई एक ठाउँमा जोड्ने राजनीतिले आज पनि एउटा निकास दिन्छ। त्यसलाई गम्भीरतापूर्वक सोच्ने कि आफ्ना कमजोरीहरूलाई अर्काको टाउकोमा हालेर उम्किने, त्यसलाई चाहिँ गम्भीरतापूर्वक सोचौँ। बिरालाहरू जुनसुकै रङको बसे जता बसे पनि हुन्छ, त्यो चाहिँ राजनीतिमा निर्णय गर्ने कुरा हो। त्यसका लागि मैले अन्यथा चाहिँ ठान्दैन, तर मैले यति मुखाले भएर भन्न चाहेको होइन, तर यति चाहिँ नभन्दाखेरि उचित पनि हुन थियो भनेर लाएर भन्याउँ। धन्यवाद।